Hello guys, welcome back to my channel. It's me Milan Tamang. Hope you are all doing well. And guys, I have a prank video. Na, like, when you think about it, recharge your prank video. All this, right? Na, this video, man, see, manage. I'm going to do it. Na, buy it. Right? Na, your buy it. See, my video. Go see your Robin buy it. So, buy it. Hello everyone. Buy the one. Elbow. Next, see, na, ki, do it. Na, buy it. Elbow. See, na, I'm just bimar. Buy it. Actio. Voice line. Yeah, pawn. No, na, the market. Like it. Actio. The verse, man, do it. Na, the elbow. The verse, do it. Na, thank you. Right? Na. अन्त गाइस यो भिडियो चाहिँ यो भिडियो हालिसकेपछि चाहिँ 5k सब्सक्राइबर टक्कै हुनुपर्छ हो 5k स्पेसल भिडियो आउँछ त्यही भएर चाहिँ गाइस यसरी सपोर्ट गर्दै गर्नु होइन त्यही भएर अन्त अरू के भन्नु छ भने ठिकै छ उनीहरूको म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु होइन इन्स्टाग्राम यो उसको पनि युट्युब च्यानल छ डान्सहरू प्रायः सबैलाई यादै होला त्यही भएर म उनीहरूको लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु होइन त्यही भएर गाइस यो भिडियो मनपर्छ लाइक चाहिँ सब्सक्राइब गरिदिनु होइन अन्त एकदम नोटिफिकेसन बेल त्योभन्दा अगाडि यो प्राङ्क चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ एकदम अस्तिको त्यो बदमास प्राङ्कमा पनि कति 11-12 भ्युज हुन आँटिसक्यो होइन त्यस्तै खालको प्राङ्क छ अब अहिले भन्यो भने तपाईँले हेर्दैन होइन त्यही भनेर चाहिँ म ज्यादा बोल्दिनँ त्यो भिडियो हेर्नु पिस आउट आम्बो ब्रो कस्तो दामी न दिँदो रहेछ नि तिमी साँच्ची होइन एउटा सेल्फी चाहिँ लिदिने होइन सेल्फी लिदिनु कार्निभल फिल होइन तिमीलाई त कसम डान्स प्लसमा देखेको जस्तो लाग्दैन होइन कसम ब्रो अम्बो होइन साँच्चै हो ब्रो सुन न डान्स प्लसमा तिमी गएको थियो तिमीले जमाउनु पर्छ ए डान्स गर्दैन होइन साँच्चै ब्रो सुन न तिमीलाई होइन नि होइन तिमीलाई नि डान्स प्लसमा देखेको जस्तो लाग्यो त्यही कारण चाहिँ मैले सेल्फी लिएको होइन आउँदाखेरि थियो तिमी होइन हो एकछिन एकछिन भिडियो मजाको ल ब्रो एउटा सेल्फी मात्रै खिच्छु नि तपाईँहरूसँग हुन्छ ल बुझिदिनुहोस् न यस्तो यस्तो मेटलको प्लिज लो थ्याङ्क यू एउटा तपाईँको मात्रै सिङ्गल होइन होइन तपाईँको मात्रै सिङ्गल प्लिज आइस दामी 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 साथी हिरोनी सेम देखिदिँदो रहेछ टिकटक गर्नुहुन्छ सुन्नुहोस् न टिकटक गर्नुहुन्छ गर्नुहुँदैन एकछिन यता आइदिनुहोस् न त्यसो भए एकछिन म त एकछिन केही गर्दिनँ होइन होइन केही गर्दिनँ एकछिन तपाईँ दुईजना आइदिनुहोस् न होइन मम्मी हुनुहुन्छ नि एकछिन यता आइदिनुहोस् न हल्का हामी एउटा प्र्याङ्क मात्रै गर्दै थियो कि सरी ल होइन एउटा प्र्याङ्क मात्रै गर्दै प्र्याङ्क भिडियो ऊ माथि हेरिदिनुहोस् न क्यामेराले उयो गरिरहेको छ हो हुन्छ आइएम सो सरी ल हुन्छ तपाईँसँग एउटा सेल्फी लिन सक्छु होइन होइन प्लिज प्लिज ए एकखेप मात्रै केही गर्दिनँ हौ म जस्ट होइन सेल्फी मात्रै प्लिज होइन एउटा मात्रै केही हुँदैन हौ म त्यस्तो तपाईँ जस्तो अब म त भाइ होला होइन जस्ट एज अ होइन तपाईँ राम्रै लाग्यो नि त होइन जस्ट एज अ क्युट लाग्यो कि होइन प्लिज प्लिज एउटा सेल्फी मात्रै प्लिज आउनुहोस् न यता होइन होइन केही हुँदैन हौ जस्ट एउटा सेल्फी मात्रै लिन्छु नि होइन होइन त्यस्तो केही गर्दिनँ म प्लिज प्लिज कसम केही गर्दिनँ एउटा सेल्फी मात्रै लिन्छु नि प्लिज एउटा प्लिज होइन एकताल त हेरिदिनुहोस् न यता क्यामेरा मात्रै हेरिदिनुहोस् जस्ट स्माइल स्माइल त गर्नुहोस् एउटा प्लिज होइन होइन सुन्नुहोस् न हामीले प्र्याङ्क भिडियो गर्दै थियो कि एउटा सरी आइएम सो सरी होइन माथिबाट क्यामेराले रोल गरिरहेको छ हेर्नुहोस् न एकताल त हेर्नु जस्ट प्र्याङ्क भिडियो गरेको थिएँ कि हुन्छ प्रैंक दामी लाग्यो प्रैंक भिडियो गर्थ्यो कि सुन्नुहोस् न तपाईँ अस्ति भोइस अफ नेपालमा गीत गाउनुभएको थियो गर्नुभएको थिएन होइन होइन तपाईँ जस्तो देखेँ साँच्ची होइन सुन्नुहोस् न तपाईँ जस्तो देख्यो होइन त्यस्तो केही गर्दिनँ नि तपाईँ जस्तो देखेँ कि अन्त नि होइन
तपाईले के मिठो भन्दै बात गर भन्ने गीत गाउनु भएको थियो है हैन तपाई जस्तो देखे साच्ची सुन्नुस् न अब राम्रो भन्दा खेरि अब साच्चीमै एउटा सेल्फी मात्रै तपाईसँग साच्ची तपाई सेलिब्रिटी रहेछ नि त हैन तपाई जस्तो देखे मैले प्लीज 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 एउटा हैन यहीको हामीले यो हुन्छ हुन्छ हेरे प्लीज प्लीज होइन होइन एउटा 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 सेल्फी मात्रै खिच्छु नि होइन यो जस्ट अ प्र्याङ्क मात्रै हो नरिसाउने एकताल यता यता आउनुहोस् न यता आउनुहोस् के यता यतैबाट चढ्नुहोस् न के हुँदैन यतैबाट एकछिन यता आउनुहोस् न ऊ माथिबाट भिडियोले क्लिक गरिरहेको छ जस्ट यो चाहिँ प्र्याङ्क मात्रै नरिसाइदिनुहोस् है एकछिन त नर्भस हुनुभयो होला हुन्छ हुन्छ थ्याङ्क यू सो मच